बन्दर्भ सारङ्गीमा, त्यस्तै गरेर बाँसुरीमा टिका पौडेल र हाम्रो गिटारमा मनकाजी कट्टेल र माधवमा दिनेश कुलाल, हाम्रो सिको टिम यहाँ जमिसकेको छ र टिमहरूमै हामी औपचारिक हिसाबले कार्यक्रमलाई सुरु गर्नेछौँ। तेह्रथुमको आयोजनामा सदर गाउँपालिकाको कार्यालय शुक्रबारेको व्यवस्थापनमा हामीले साहित्यिक साँझ विशेष गरी कविता गजल र मुक्तकहरूलाई मुक्तक वाचन कार्यक्रमलाई साङ्गीतिक धुनमा अझ रमाइलो बनाउनका लागि हामीले यो साङ्गीतिक साँझको आयोजना गरेका छौँ। हाम्रा विशिष्ट अतिथिहरू, विशिष्ट पाहुनाहरू यो कार्यक्रममा कार्यक्रमको अझ बढी शोभा बढाउनका लागि कार्यक्रमका गौरवका रूपमा रहनुभएका गजल तथा कविता वाचकहरू हामी माझमा आइसक्नु भएको छ र केही श्रष्टाहरू आउन बाँकी पनि हुनुहुन्छ। प्रसिद्ध सारङ्गी वादक लोक गायक तेजेन्द्र गन्धर्व वंशी कार्यले लगायतका उहाँका प्रसिद्ध गीतहरू, एउटा प्रिय गीतहरू गाइसक्नु भएको छ। उहाँ हामी सँगै हुनुहुन्छ सारङ्गीमा, त्यस्तै गरेर बाँसुरीमा टिकाराम पौडेल, माननीय दुर्गा परियार, डाक्टर देवी पन्ती, पीडा नेकाले, रामप्रसाद खरेल, धनजित पराजुली, हरि बराल, त्यस्तै गरेर लगायतका मिडियाहरूले हामीलाई प्रत्यक्ष प्रसारण गरेर सहयोग गरिरहनु भएको छ र हाम्रो प्रमुख अतिथि श्रद्धेय सदर गाउँपालिका अध्यक्ष पनि हामी माझमा उपस्थित हुनुभएको छ। पाँचजनामा सञ्चालन हुन गइरहेको यो कार्यक्रमलाई औपचारिकता दिनका लागि, यो कार्यक्रमको अध्यक्षताको आकर्षण गरिरहनका लागि सदर साहित्यिक समाज शुक्रबार 13 थुम्का अध्यक्ष थापा बेगारीजीलाई अध्यक्षताको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछ। साँझ गजल साँझको आज हामी यो तयारी अवस्थामा छौँ। यस सन्दर्भमा म सदर साहित्यिक समाज शुक्रबारीबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रम सुरु भएको जानकारी गराउँदै सञ्चालक रोशन यात्रीलाई कार्यक्रम अगाडि बढाउन हार्दिक अनुरोध गर्दछु। हाम्रो यो कार्यक्रमलाई अझ बढी सोनमा सुगन्ध थप्नका लागि, अझ बढी शोभा बढाउनका लागि हामीसँग सँगसँगै रहनुभएका प्रगतिशील लेखक सङ्घ केन्द्रीय उपाध्यक्षज्यू, त्यस्तै गरेर महासचिवज्यू, केन्द्रीय उपासचिवहरू, त्यस्तै गरेर केन्द्रको सम्पूर्ण टिमलाई मैले एकमुष्ट आसन ग्रहण गर्नका लागि हार्दिक नमस्कार गर्ने अनुरोध गरेँ। मेरो कविता वाचन गर्नका लागि यहाँ उपस्थित हुनुहुने सम्पूर्ण संस्थाहरूप्रति हार्दिक उच्च सम्मान गर्दै उहाँहरूलाई एकमुष्ट रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। उच्च प्रसारणमा जोडिरहनुहुने सम्पूर्ण मिडिया कर्मी पत्रकारज्यूहरूलाई एकमुष्ट रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अन्य विभिन्न संस्थाका हिसाबले, सङ्घ संस्थाको हिसाबले हाम्रो कार्यक्रममा जोडिन आउनुहुने सम्पूर्ण महानुभावहरू एकमुष्ट आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरेर चौतारी क्याफे विभिन्न गजल तथा कविता वाचकहरूलाई पालेपालहरू क्रमशः हामी उहाँहरूको प्रस्तुति राख्न गइरहेका छौँ र त्योभन्दा अगाडि एउटा स्थानीय म्युजिकबाट सुरु गरिदिनुको लागि यतातिर बिर्साएर रमाइलो यो गीतलाई उल्लास भयो पारौँ क्यारे, रमाइलो यो साँझलाई उल्लास भयो पारौँ क्यारे। हामी सुमधुर सङ्गीतका साथमा कविता र गजल केही क्रममा छौँ।
छ जिन्दगीको अन्तिम ग्राहक, तिमीलाई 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 बनाउनु छ जिन्दगीको अन्तिम ग्राहक, आफूलाई बजार रोक्ने बेला सस्तो भावमा राखेको हुन्छ सोचिरहेछु किन यसरी जिन्दगी दाउमा राखेको छु। यो समाज उल्टोबाट हेर्छ अनि मलाई खिच्दैरहन्छ, यो समाज उल्टोबाट हेर्छ अनि मलाई खिच्दैरहन्छ, मैले त टोपीलाई शिरमा चप्पललाई पाउमा राखेको छु, सोचिरहेछु यसरी जिन्दगी दाउमा राखेको छु, केर फाल्न सक्छु न राखिरहन सजिलो छ, कसै कसैको याद यस्तो अप्ठ्यारो ठाउँमा राखेको छु, सोचिरहेछु तिम्रो हातको कतिसम्म विश्वास गर्दैछ, हेर खरानीले पनि चुरो बन्ने आश गर्दैछ, मलाई दियो बनाई तिमीले छोडेर गयो, मलाई दियो बनाई तिमीले छोडेर गयो, बरु सँगै लैजाने रहर बतास गर्दैछ, तिम्रो हातको कतिसम्म विश्वास गर्दैछ, हेर खरानीले पनि चुलो बन्ने आश गर्दैछ। बगिरहन्थे यताउता ठेगान थिएन जिन्दगीको, बगिरहन्थे यताउता ठेगान थिएन जिन्दगीको, बगिरहन्थे यताउता ठेगान थिएन जिन्दगीको, जीवन नमस्कार अनन्त अनुग्रह पाखीवासबाट काली हुन पाए हुन्थ्यो, तिम्रो मोठ रङ्गाउने लाली हुन पाए हुन्थ्यो,
छुट्टा छुट्टै हात हैन ताली हुन पाए हुन्थ्यो। जागौ युवा अब जागौ देश चुसिसके ती प्युपाहरूले, जागौ युवा अब जागौ देश चुसिसके ती प्युपाहरूले, देश जोगाउन जाग्नै पर्छ अब हामी देशका युवाहरूले, देश जोगाउन जाग्नै पर्छ अब हामी देशका युवाहरूले, देशमाथि राष्ट्रघात गर्दैछन् ती युवाहरूले, देशमाथि राष्ट्रघात गर्दैछन् ती युवाहरूले, राष्ट्र राष्ट्रियता र समृद्धिका लागि जाग्नै पर्छ अब हामी नवयुवाहरूले। तिनैको रगत मन परायो, फाटेको दुखी मन फाटेको दुखी मन सिलाउमा कसरी, फाटेको दुखी मन सिलाउमा कसरी। ती चाहिँदैन, धेरै जति चाहिँदैन बेहुला भए पुग्छ, धेरै जति चाहिँदैन बेहुला भए पुग्छ, पञ्चे बाजाको टोली लिएर आउनु कान्छ, यो असारमा टोली लिएर आउनु। यहाँ संसार बेचेर सम्बल त बिग्रिन्छ, धुलोहरू कड्कड मिलेर भयङ्कर ठोस उफ्रिन्छन्, ठोसहरू पल पलमा धुलोका कणहरूमा मिल्छन्। यो 21 औं शताब्दीको देन हो साथी, यहाँ गरिब बेचेर गरिबी गिरिन्छ। शैलको चोटीमा फुत्त यसले सक्छ पुर्याउन, बाटो बिराउनै हुन्न लेखनीले कुनै दिन, सतर्सेर सकिँदैन समाउन, बाटो बिराउनै हुन्न लेखनीले कुनै दिन। उनले मुख पर्दै गए, मता आफ्नै घरकी रचिन काठे सम्बन्धमै चल्यो छुरा। मात्रै निराश बन्ने यो जिन्दगी कहाँ हो, सम्भावनाहरूको खोजी गरौ यहाँको, झुल्केर काम आई दोछन् हिमाललाई, अग्लो हिमाल प्यारो अग्लो हिमाल आफ्नै प्यारो सधैँ मलाई। रातभरि मदिरा पान र विलासमा रम्दै दिउँसो भने खरानी गर्छन् कान्छिरेका जोगीहरू। Yeah.
युवाहरू मन मिचेर जवानीसँग खेल्न धाउनेहरू, मिठाई दिएर जवानी बिताउनेहरू मन मिचेर जवानीसँग खेल्न धाउनेहरू, छक्क लाग्छ, छक्क लाग्छ जनताको पसिनामा बाँध्नेहरू हो, छक्क लाग्छ जनताको पसिनामा बाँध्नेहरू हो, मिठाई दिएर जवानी बिताउनेहरू हो, मन मिचेर जवानीसँग खेल्न धाउनेहरू छक्क लाग्छ जनताको पसिनामा बाँध्नेहरू हो। फेरि पनि के भन्ने खै, फेरि पनि के भन्ने खै, नेताकै गुणगान गाउने बिरामी भएर अस्पताल जानुहुन्छ, हातमा रुवा र सुई बोकेर नर्स आउँछिन्, जब तपाईँ बिरामी भएर अस्पताल जानुहुन्छ हातमा रुवा र सुई बोकेर नर्स आउँछिन्, मुसुक्क मुस्कुरा आउँछिन् भन्ने घोचेर पहिले गाउँमा मेरी आमा बुलाङ्गी लगाउनुहुन्थ्यो, मेरी आमा बुलाङ्गी लगाउनुहुन्थ्यो, पहिले गाउँमा समाजले पाके भनेपछि, दुनियाँले असभ्य भनेपछि आफ्ना लागि अलिकति र समाजका लागि अलिकति बाँच्नको लागि मेरी आमाले बुलाङ्गी लगाउनु भयो। नभएपछि त्यो तस्बिरको बेकाम मानौ, यो शरीर बिना तकदिरको बेकाम सोचे, मङ्सिरमा त साय जुराउनु पर्छ, अस्ति नै सोचेको सोचे, मङ्सिरमा त साय जुराउनु पर्छ, कार्तिकमै आयो तिमी मङ्सिरको के काम, नभएपछि तस्बिरको के काम, मनका रहरहरू पुरा गर्नु अहिले, मनका रहरहरू पुरा गर्नु अहिले, जवानी सकिएपछि यो शरीरको के काम, ठुला बडाहरूको नाममा सलामी आउँछन्, हामी साना छोटाहरूको घरमा कलमी आउँछन्, मित्र हो भने बाँच्दै आउनुहोस्, मित्र यदि हो भने बाँच्दै आउनुहोस् भेट्नलाई, मित्र यदि हो भने बाँच्दै आउनुहोस् भेट्नलाई, मरेपछि त सत्तु पनि मलामी आउँछन्। म त डेरामा बसेकी मान्छे, म त डेरामा बसेकी मान्छे, अँध्यारो भविष्यको घेरामा बसेकी मान्छे, म त डेरामा बसेकी मान्छे, अँध्यारो भविष्यको घेरामा बसेकी मान्छे, न व्यापार छ न जागिर छ, मनभरि केवल पीर छ, अनिश्चित यो तकदिर छ, तिमी बिहे गरौ न प्यारी भन्छौ, अहिले त सक्दिन केही वर्ष पर्खा न ल, बाँच्न पनि सकिनँ मर्न पनि सकिनँ, म घाइते हुँ मैले केही गर्न पनि सकिनँ, बाँच्न पनि सकिनँ मर्न पनि सकिनँ, म घाइते हुँ मैले केही गर्न पनि सकिनँ, तिमीले त साग बोडी आलु बेच्यौ, तिमीले त साग बोडी आलु बेच्यौ, मैले त चाबो बिउ छर्न पनि सकिनँ, बाँच्न पनि सकिनँ
गर्न पनि सकिनँ, म घाइते हुँ, मैले केही गर्न पनि सकिनँ। इतिहासमा मेरा वीर पुर्खाले नदी तरे, इतिहासमा इतिहासमा मेरा वीर पुर्खाले नदी तरे, पहिलेको म एउटा खोलो तर्न पनि सकिनँ। जवानीमा ढाके भइसाले तिम्रो र यस पछाडि हामी क्रमशः हिसाबले रचना पाचनलाई नै जोडिरहेका छौँ। फेरि भइसक्दा पनि अझै बुवाले मलाई गराउनुहुन्छ, बाजेले धरानबाट ल्याएको नुन खाएर पो गराउनुहुन्छ कि, बाजेले धरानबाट ल्याएको नुन खाएर पो गराउनुहुन्छ कि, अनि अनि त्यही धरानबाट ल्याएको नुन खाने बोजू र आमाले किन मलाई गराउनुहुन्न, अनि त्यही बाजेले धरानबाट ल्याएको नुन खाने बोजू र आमाले मलाई किन गराउनुहुन्न। साँच्चै यो नुनले पनि पो महिला र पुरुषमा विभेद गर्छ, होइन भने किन फरक पर्छ, होइन भने एउटै घरमा किन फरक पर्छ। धन्यवाद। यसो भनिसकेपछि अब फेरि उता फेरि सोध्नु पर्यो, होइन चिरा चिरा भनेपछि यो हिसाबले हाम्रो पालन पनि हिसाबले तपाईँलाई सिकाउनु खोजेको छु। र अर्को चाहिँ अब मानको छन्दमा सन्तोष सरलाई मैले त थाल पनि दिएको छु, बिस्तारै बिस्तारै देखिन्छ नि गाउँमा सडक पुगेर खुसी भएकाहरू अहिले दसैँ सराईले गाउँ दिए जस्तै सडक पनि एक्लै भएको देखिन्छ है। परिस्थिति अनुसार चल्न जाने अवस्था हेरेर छाल उचाल्ने नाक रबाट जमाई सरलक्क लिन सक्ने सम्पूर्ण हाहाकारको गन्तव्य समुद्र जस्तै रहेछ सहर, सम्पूर्ण हाहाकारको गन्तव्य समुद्र जस्तै रहेछ सहर। काली ओराली तन मन लगाइकन तिमी गरे थियौ बेसी सकल ममता जन्म जननी, शरीर गोती आमा शिथिल नभई जीवनभरि जवानी बुढायो सतत सुरले पौरथ गरी। होइन के भन्नु रह तिमीहरू नबोलीको डोर्ने मधेस छोड्यौ, अनि तिमी उतै उतै जहाजमा विदेशतिर सोर्यौ, अनि नेपालमा राजतन्त्र गयो, गणतन्त्र आयो, संविधान बोल्यो, आशा जगायो, मुलुकमा शान्ति र आमन चयन छायो, भारतीय स्थानीय सरकारको निर्वाचन भयो, संघीयताले समृद्धिको नारा ल्यायो, त्यसपछि नि हो कान्छा
त्यसपछि गाउँमा ठुल्ठुलो डोजर र ढाकुहरू छिर्यो, उसको थुन्थुनोले भक्म्याङ्की भक्म्याङ ढाल्नु थाल्यो, कल्ला र बिलहरू प्लास्टिकले फोड्नु थाल्यो, पहाडा र भिरहरू बढ्नु थाल्यो। यत्रो हेमोनाको मधेसको जत्रो बाटो जक्सन भएको छ कान्छा अहिले बारीको बाटो। गाउँले पनि जागरले कुटो र कोदालो समाए, रोक्न काम गरेर दुई चार पैसा पनि कमाए, गाउँमा घरको छानु बाटो हटाएर सबैको घरमा च्यादर ओढाए, निन्द्रामा कानमा भोल चुइने दुःखबाट जनतालाई छोडाए, गाउँभरि भटभटे कुट्नु थाल्यो, अनि चाहिँ जनताले अलिक कुरा बुझ्नु थाल्यो। सिँचाइ भयो गाउँमा बोर्नु पक्की कुलो, सिँचाइ भयो गाउँमा बोर्नु पक्की कुलो, गाउँ गाउँमा ग्यास छिरो कान्छा अनि बाल्नु थाल्यो मान्छेले स्टिलको चुलो, पक्कु छाड्यो मान्छेले डोङ्गोमा सुन्तला र केरा, बस्नु थाल्यो गाउँको मतानमा पनि कान्छा सिरा सुन्तरीतिरको इन्जिनियर र ओभरसियरहरू लिएर, मोटर आयो मोटर आयो पक्कु छाड्यो मान्छे भारी, डोङ्गो ढाका र झोला बिजुलीको मुहान भएको छ कान्छा अहिले तेलिया खोला। उकालो हिँड्दा म बुढो लड्छु कि भन्नु पनि परेन, ए बिजुलीले टिभी ल्यायो उज्यालो ल्यायो के जाति ल्यायो ल्यायो, पुटुङटुङ चलाउँछन् गाउँभरि मिलहरू, हाते ट्याक्टर आएको छ हराउँदै गयो हालीको पिरहरू, भरियाको जागिर हरायो, घन्टौँ पानी बोक्नु जानुपर्ने भुवारीको कथा हरायो, घर घरमै धारा आयो, सुख र समृद्धिको नारा आयो कान्छा अहिले त मोबाइल आएको छ, संसार एउटा सानो गाउँ भएको छ, स्कुलमा कम्प्युटर चलाउँछन् बुढाहरू, ए स्कुलमा कम्पाउन्डर चलाउँछन् बुढाहरू, पुरा गर्दैछन् कान्छा हाम्रो सन्तुष्टी किलाले जनताको कुराहरू। त्यो नाकको फुली टल्काएर विश्वासी नाकको फुली टल्काएर फिस्सासी, बारुले त्यो लोटे कम्बर ढल्काएर फिस्सासी, साँझ पख अँधेरीमा अध्यक्षज्यू साँझ पख अँधेरीमा मलाई बोलाई बजेरीमा, साँझ पख अँधेरीमा साँझ पख अँधेरीमा मलाई बोलाई मजेरीमा, एकाएक छेउमा कुपी सल्काएर आँखैभरि मेरो मुहार छल्काएर तल्काएर खै के भयो एक दिन उसलाई, खै के भयो एक दिन उसलाई, खै के भयो एक दिन उसलाई दौडिएर छेउमा आई, खै के भयो एक दिन उसलाई दौडिएर छेउमा आई, ओठै ओठको मित लगाई पल्काएर फिस्सा। उस्तै परेछ चलन भिन्नै छ, मन्दिर शिक्षा उस्तै परेछ चलन भिन्नै छ, कानुन कानुनले दियो भेदभाव छैन, म आको सहज छु पहिलो छुट्टीमा आउँदैछु, म त्यति खुसी लागेको छ। र योभन्दा अगाडिका गजलहरू सृजनाहरू कविताहरू सुनेपछि म फक हुन्छु जस्तो मलाई लागिरहेछ, धेरै राम्रो सुनाउनु भएको सबैजना साथीहरूलाई हार्दिक धन्यवाद बधाई ज्ञापन गर्न चाहन्छु। र म खास गजल चाहिँ अलिकति शृङ्गारिक प्रेम सम्बन्धी नै, चुडिएको सुकेको माला होइन र जिन्दगी आँसुको खोला नाला होइन, जिन्दगी चुडिएको सुकेको माला होइन, जिन्दगी आँसुको खोला नाला होइन, तिमीलाई मात्र हृदयमा ठाउँ छ प्रिय, तिमीलाई मात्र हृदयमा ठाउँ छ प्रिय, दुनियाँका लागि हो दिल धर्मशाला होइन।
नाम छेकेर मात्र जिन्दगी चल्दैन, सपना देखेर मात्र जिन्दगी चल्दैन। हो उसले यसै भनेकी थिए मलाई छोड्नु अघि, हो उसले यसै भनेकी थिए मलाई छोड्नु अघि, गजल लेखेर मात्र जिन्दगी चल्दैन। कतै फुल बनायो कतै तरवार बनायो, कतै फुल बनायो कतै तरवार बनायो, कतै झुपडी बनायो कतै दरबार बनायो। आखिरी भगवान पनि त भेदभाव गर्दो रहेछ, आखिरी भगवान पनि त भेदभाव गर्दो रहेछ। उनलाई अर्काकी श्रीमती बनायो, मलाई गजलकार बनायो। म अब पहिले चरी भन्ने गजल सुनाउँछु। थाहा छ को पापी को धर्मी, हरिलाई थाहा छ हरि भगवान्। आकाश कस्तो हुन्छ चरीलाई थाहा छ, को पापी को धर्मी हरिलाई थाहा छ। सुन्दर कुरूप छु भनेर कोही नरोई हुन्छ अब, कुरूप छु भनेर कोही नरोई हुन्छ अब। सुन्दर हुनुको पीडा परिलाई थाहा छ, चरीलाई थाहा छ, को पापी को धर्मी हरिलाई थाहा छ। तिमी भिजेको हेर्ने मात्र हो मैले, तिमी भिजेको हेर्ने मात्र हो मैले, तिमी भिजेको हेर्ने मात्र हो मैले। छुँदा कस्तो हुन्छ हरिलाई थाहा छ, आकाश कस्तो हुन्छ चरीलाई थाहा छ, को पापी को धर्मी हरिलाई थाहा छ। र अन्तिम गजल झुक्याई गला पराप्पा पार्यो, झुक्याई गला कराप्पा पार्यो, झुक्याई गला कराप्पा पार्यो, तिमी त्यस्ती जाली माया गर्छु भन्दा फतफतायो, माया गर्छु भन्दा फतफतायो, माया गर्छु भन्दा फतफतायो, त्यति साह्रो गाली लाला र बाला तर सिउँदो खाली मैले काम तमाम गरे, अफसोस आफ्नै अङ्गको बदनाम नजरमा, मैले काम तमाम गरे, अफसोस आफ्नै अङ्गको बदनाम गर्ने गरे। नगर्नु थियो एक ठुलो गल्ती भो, नगर्नु थियो एक ठुलो गल्ती भो, प्यारमा मोल मलाउ र दाम गरे, प्यारमा मोल मलाउ र दाम जाबु इज्जत जान त इज्जत हुनु पर्दछ, जाबु इज्जत जान त इज्जत हुनु पर्दछ, पश्चाताप छैन रति खै के नकाम गरे, पश्चाताप छैन रति खै के नकाम गरे। म भन्छु म हो भन्छु साँची होइन भन्छ, म हो भन्छु साँची होइन भन्छ, आखिर दुनियाँले गरेकै काम गरे, आखिर दुनियाँले गरेकै काम गरे। कायरहरू लुकी छिपी लुकी छिपी गर्छन्, एक कथित मर्दा हो मैले खुल्याम गरे, मैले खुल्याम गरे, नजरमा मैले काम तमाम गरेन। बाउ हुने मान्छे त्यति कच्चा हुँदैन, गुच्चा खेलेर पनि त बच्चा हुँदैन। गङ्गा जलले पखाल्ने त शरीर हो, महोदय ध्यान दिएर सुनिदिनुलाई, गङ्गा जलले पखाल्ने त शरीर हो, गङ्गा जलले पखाल्ने त शरीर हो, सधैँ नुहाएर विचार सच्चा हुँदैन। अदालतमा कसैको औकात उच्चार निचा हुँदैन, श्रीमान यमराजको अदालतमा कसैको औकात उच्चार निचा हुँदैन, भाव हुने मान्छे त्यति कच्चा हुँदैन, गुच्चा देशमा बुद्धको उपदेश चल्दैन, बुद्धको देशमा बुद्धको उपदेश चल्दैन, तस्करको आरती र माफियाको आरती चल्छ, तस्करको आरती र माफियाको आरती चल्छ। समय चक्रमा घटित हुन्छन् हर घटना, समय चक्रमा घटित हुन्छन् हर घटना, जसरी सिसिरियममा चिसो सर्दी चल्छ, जसरी सिसिरियममा चिसो सर्दी चल्छ, फगत आगो बल्छ किसानको चुलोमा, फगत आगो बल्छ किसानको चुलोमा, परन्तु माफियाका भान्सामा मासी चल्छ, परन्तु माफियाका भान्सामा
मार्सिट चल्छ, होसियार यहाँ आदेश पनि फर्जी चल्छ, होसियार यहाँ आदेश पनि फर्जी चल्छ, अरे यार तिम्रो मालमा तिम्रै मर्जी चल्छ। नलाउने माया हातैको गरी दम दिँदा यो माया हाम्रो सम्झिँदा बन्दासी चरी बनै गुम्छ सम्झिँदा मलाई अनि यस्तो गाउँथ्यो तिमीलाई भाग्यले थोरै दिएको चाहिँ होइन, आफैले ल्याएको ढाडो अनुसारको हुन्छ। माया ती बाटोहरू कहिल्यै नहिँड्नु, माया ती बाटोहरू कहिल्यै नहिँड्नु जहाँ मैले हिँडिरहनु पर्छ। यदि हिँड्दा हिँड्दै जम्का भेट भयो भने हातमा बोकिरहेको गुलाब झुक्किएर दिन सक्छु। तेरा कहिल्यै नजानु माया माया ती धारा पदेरा कहिल्यै नजानु जहाँ मैले गइरहनु पर्छ। यदि सँगै परियो भने वर्षौँदेखि जोगाइरहेको मुहान झुकिएर फुट्न सक्छ। माया माया ती देवराली चौतारीहरूमा कहिल्यै थकाइ नबिसाउनु, माया ती देउराली चौतारीहरूमा कहिल्यै थकाइ नबिसाउनु जहाँ मैले थकाइ बिसाइरहनु पर्छ। वर्षा र खोले अझ त्यो नराम्रो, कर्कश भोलि अझ त्यो नराम्रो, वर्षा र खोले अझ त्यो नराम्रो, त्यो वैश्य गुम्स्याई थुनेर राख्ने, त्यो वैश्य गुम्स्याई थुनेर राख्ने टिक्क चोले अझ त्यो नराम्रो, मागेर व्यर्थी पृत के लगाऊ, मागेर व्यर्थी पृत के लगाऊ, माग्ने र झोली अझ त्यो नराम्रो, कोरेर तिम्रो सिउँदोहरूले कोरेर तिम्रो सिउँदोहरूले अन्मेला टोली अझ त्यो नराम्रो, कर्कस टोली अझ त्यो नराम्रो, वर्षा र खोली अझ त्यो नराम्रो। टोपिधानी चोडेपछि मायाको आवाज दिलाउँछौ किन हजुर, सम्बन्ध नै तोडेपछि मायाको आवाज दिलाउँछौ किन हजुर, सम्बन्ध नै तोडेपछि र इज्जत इमान्दारी तयार इज्जत खै कता गयो, इमान्दारी तयार इज्जत खै कता गयो, यो दुनिया सबै
पैसाले साटेको छ, समय नै दिन नहुँदैन डाँडा काटेको छ। सञ्चालक प्रेम गुरुगाईज्यूलाई आफ्नो कदमपत्र निदिन हुनका लागि उहाँले अनुरोध गर्दछु। कृतज्ञता व्यक्त गर्दै नेपाली साहित्य लेखन क्षेत्रमा यहाँको योगदानको उच्च कदर गर्दै सधन्यवाद यो सम्मान पत्र ससम्मान यो सम्मान पत्र प्रदान गर्दछौँ। रोशन यात्री कार्यक्रम संयोजक सन्दवीर लिम्बो सन्तोष तिगेला प्रमुख अतिथि सदरगाउँपालिका तेह्रथुम दिनेश थापा सम्मानित लेखक तथा पत्रकार केशव बिराईज्यूलाई आफ्नो अपमान ढल्क्यो नभनिदिनु शुक्रबारे आउँछु जान्छु गणेश साम्पाङको यो शेरलाई अलिकति आफ्नो पारामा ढाल्दै मित्र गणेश साम्पाङको यो शेरलाई आफ्नो पारामा ढाल्दै किरणलाई स्वागत गरे। तिम्रो साथ दिइरहे तिमीलाई याद छ, तिमीलाई याद छ छिमेकीले सिमानाको टिम सारिरहे त्यो खोल्न चाहने उसकी दिदीलाई, गाउँमै उज्यो खोल्न चाहने उसकी दिदीलाई सहरको सपना देखाएर बसाइ सर्न बाध्य बनायो। जसो तसो के सहर मात्र पुगेकी थिए, जसो तसो के सहर मात्र पुगेकी थिए सहरबाट पनि अझ मरुभूमितिर पुर्यायो। भर्खर जुङ्गाका रेखी बस्दै गरेको उसको भाइलाई, भर्खर मात्र जुङ्गाको रेखी बस्दै गरेको उसको भाइलाई उच्च शिक्षा दिएर गाउँमै केही गर्छु भन्थ्यो, गाउँमै बस्छु भन्थ्यो, उसको पनि सपना माथि तुसरा पाक भयो, केही गर्न नसकेउ विदेशिन बाध्य भयो, गाउँमा उसका बुढा बा आमा एक्लै भए। संसारै डुलेर
स्वाभाविक हो छैन भने पनि बाचा कसम अनि केही मिठा शब्दहरू थिए बाचा कसम अनि केही मिठा शब्दहरू थिए चिनो भने पनि अथवा होइन भने पनि चिनो भने पनि अथवा होइन भने पनि फुल्नु पर्छ फुल हो जिन्दगी दास तानै स्वीकार गरे फुल हो जिन्दगी पानी बिना कतृप्त प्यास पानी बिना कतृप्त प्यास चन्द्रमा बिना कौशीको रात सायद त्यस्तो त्यस्तै हुन्छ होला यहाँहरू बिना भयो एक सबैको साथ सधैँ बोकियो प्रलयको भारी माया सधैँ बोकियो साहित्यिक साथ छ तरमा यही छ।